नमस्कार दर्शकबिन, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। ठुला ठुला व्यापार गरेर राज्यलाई कर चाहिँ नतिर्ने, आफू मात्रै मोटाउने, कालो धन थुपार्ने व्यवसायीहरूको सानो ठुलो सबै खालको गिरोह छ नेपालमा। भारतीय नाका हुँदै करोडौँको वस्तुहरू आयात गर्ने, वस्तु अनुसारको ट्याक्स आयातकर्ताले राज्यलाई नतिर्ने यस्तो स्थिति छ। भारतीय नाकामा व्यापार गरेर व्यापक चलखेल गरेर त्यहाँका कर्मचारीहरूलाई प्रभावमा पारेर वा चोर बाटोबाट भन्सारमा वस्तुहरू नेपाल भित्र्याउने व्यापारीहरू निकै सक्रिय छन्। ती मध्येका एक हुन् छविलाल अवस्थी। उनले यसै गरी 1 करोड रुपैयाँ बराबरको विभिन्न वस्तुहरू नेपाल भित्र्याए, लुकाई छिप्याई काठमाडौँसम्म ल्याए। काठमाडौँको चाबेलमा स्टोर गरेर राखेका ती ठूलो परिणामका अवैध सामानहरू लुकाइराखेको अवस्थामा प्रहरीले ती सामग्रीसहित छविलाल अवस्थीलाई पक्राउ गरेका छन्। सुरुमा हेरौँ यो रिपोर्ट। नेपालीमा एउटा उखान छ, लोभले लाभ, लाभले बिलाभ। यसको अर्थ हो धेरै लोभ गर्दा आफ्नो पोल्टामा भएको पनि पोखिन सक्छ। भौतिक सम्पत्ति होस् कि सामाजिक रूपमा आर्जन गरेको प्रतिष्ठा छेडभरमा माटोमा विलीन पनि हुन सक्छ। अहिले एकजना व्यापारीलाई ठिक यस्तै भएको छ। राज्यलाई तिर्नुपर्ने कर छली गरेर रातारात धनी हुने सपना बुनेका पर्साका छविलाल अवस्थी यति बेला प्रहरी हिरासतमा पुगेका छन्। 1 करोड रुपैयाँ बराबरको सामान कर छली गरेर काठमाडौँ ल्याइ पुर्याएका उनले गोदाममा धेरै बेर राख्न पाएनन्। उपत्यका अपराध अनुसन्धान महाशाखाको टोलीले सामानसहित चाबहिलबाट अवस्थीलाई पक्राउ गर्यो। करोडको व्यापार गर्ने अवस्थीले राज्यलाई 2-4 लाख कर छलेर रातारात काठमाडौँमा महल ठड्याउने सपना देखेपछि उनी अहिले महानगरीय प्रहरी परिषद टेकुको नियन्त्रणमा पुगेका छन्। करोडमा खेल्ने उनलाई राज्यलाई 2-4 लाख तिर्न लोभ गर्दा अवैध सामानसहित पक्राउ हुनु पर्यो। चुरोटहरू 2980 बन्डल चुरोटहरू, त्यस पछाडि त्यहाँ केही चाहिँ गुड्खाहरू पनि छन्, थोरै 48-50 केजी। त्यस पछाडि यो विस्फोटक पदार्थ भनेको आतिशबाजीजन्य पटाका, भुइँचम्पाहरू र केही मोटरसाइकलका पार्ट्सहरू समेत गरिकन अहिले प्रारम्भिक मूल्याङ्कनमा करिब 1 करोड जतिका सामानहरू चाहिँ हामीले बरामद गरेका छौँ। भाडाको घरमा गोदाम बनाएर राखेको सूचनाको आधारमा बुधबार प्रहरीले सामग्री सहित उनलाई पक्राउ गरेको थियो। प्रहरीका अनुसार विभिन्न ब्रान्डका 2980 बन्डल विदेशी चुरोटहरू, 420 केजी मुर्गा छाप सनफ्लावर लगायतका विभिन्न किसिमका पटका, 48 केजी पानराज गुटखा, 380 थान फिङ्गरप्रिन्ट अक्सिमिटर र बजाज मोटरसाइकलको पार्ट पूर्जा र इलेक्ट्रोनिक चिप्सहरू बरामद गरिएको छ। 1 करोड रुपैयाँ मूल्य बराबरको सामग्री बरामद गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका उनलाई राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुर र विस्फोटक पदार्थ सम्बन्धी कसुर अन्तर्गतको मुद्दामा आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय काठमाडौँको टेकुमा पुर्याइएको छ। उनले सृजल एन्ड सुजाता ट्रेडर्स कन्सर्न प्रणालीको नामबाट कारोबार गर्दै आएको खुलेको छ। उहाँले भाडामा लिएको घरमा गोदाम भेट्यो। त्यो गोदाममा चाहिँ हामीले खानतलासी गर्दा चाहिँ उहाँले सृजल एन्ड सुजाता ट्रेडिङ कन्सर्न भन्ने फर्मको नाममा कारोबार गर्नुहुँदो रहेछ। अवस्थीको व्यापार धन्दा पनि शङ्कास्पद देखिएको छ। उनले भन्सार छलेर ल्याएको सामान चुरोटदेखि गुटखा अनि इलेक्ट्रोनिकदेखि मोटरसाइकलसम्मका पार्ट पूर्जा एकै ठाउँमा भएकाले उनले गर्ने खास व्यापार के हो भन्ने खुलेको छैन। राज्यलाई 2-4 लाख कर तिर्नको लोभले भन्सार छलेर गैर कानुनी काम गरेका अवस्थीको 1 करोड बराबरको सामान त जफत भयो, सँगसँगै बदनामीको भारी पनि खेप्नु परेको छ। कारबाहीको भाग चाहिँ राजस्व अनुसन्धान विभागले अनुसन्धानबाट नै टुङ्ग्याउला। व्यापारको नाममा राज्यमाथि कर छलेर एकैपटक धनी हुने सपना देख्ने अवस्थी जस्ता अरू थुप्रै व्यापारीहरू छन्। केही लाख कमाउने लोभले राज्यलाई ठग्ने अवस्थी एक्ला व्यापारी होइनन्। केही दिन अघि दुबईबाट मुङको दाल भनी नेपाल भित्राइएको कन्टेनरमा ठुलो परिमाणमा विदेशी चुरोट बरामद भएपछि आयातकर्ता भागेका छन्। दुबईबाट भारत हुँदै सुक्खा बन्दरगाहमा आएको कन्टेनर गत असार 13 मा भन्सार कार्यालयका कर्मचारीले जाँचपासका लागि खोल्दा 58,38,400 खिल्ली चुरोट बरामद भएको थियो। काठमाडौँ टोका स्थित कालिका इन्टरप्राइजेसले आयात गरेको उक्त कन्टेनर जाँचपासका लागि भन्सार प्रज्ञापन पत्रमा मुङको दाल घोषणा गरेको थियो। कन्टेनरको अगाडिपट्टि मुङको दाल र पछाडिपट्टि कन्टेनरबाट गुडाङ गरम र मोन्ट भेरियन्स ब्रान्डको चुरोट करिब 400 कार्टुनमा राखिएको फेला पारेको थियो। दालको नाममा चुरोट भित्राइएपछि मुचुल्का उठाएर तत्काल कन्टेनर सिल गरिएको छ।
यी प्रतिनिधि घटनालाई हेर्दा पनि राज्यलाई कर छली गर्ने व्यापारीको समूह सानो छैन भन्ने अड्कल सजिलै काट्न सकिन्छ। दालको बहानामा छोपछाप पारी नेपालमा बिक्री गर्न नमिल्ने चुरोट भित्र्याउने आयातकर्तामाथि 10,66,67,000 रुपैयाँ जरिमाना गरिएको छ। करोडौंको व्यापार गर्ने यस्ता माफियाहरूले देशलाई तिर्नुपर्ने लाखौं राजस्व चुहावट गर्दा सरकारले लक्ष्य भेट्न सकेको छैन। नेपालमा 2 नम्बरी गरी कमाउने र रातारात धनी हुनेहरूको संख्या कमी छैन। जो इमान्दार र मेहनती छन् तिनीहरू यी काला व्यापारीहरूसँग टिक्न नसकेर यहाँको महँगीसँग जुझ्न नसकेर विदेश भासिएका छन्। आफू जान नसके कहिले बालबच्चा उर्किलान् र उनलाई विदेश पठाएर यहाँको जाल झेलबाट मुक्ति पाउला भनेर दिन गनेर बस्नेहरूको संख्या पनि सानो छैन। राम्रा मानिस जति यिनै जाली फटाएर 2 नम्बरी धन्दावालहरूसँग टिक्न नसकेर परदेश पुगेका छन्। नेपालमा राम्रो मान्छे भेट्ने मुस्किल पर्न थालिसकेको छ। एकातिर राज्यलाई कर छल्ने, अर्कातिर समाजलाई हानिकारक वस्तुहरू आयात गरेर समाजलाई विकृत गराउने काममा यस्ता व्यापारीहरू सक्रिय छन्। छविलाल कस्ता व्यक्ति हुन्, उनीसँगै यस्तो काममा लाग्ने अरू को छन्? प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। व्यापारी घरनाका ठुला व्यवसायी मात्रै होइन, अहिले साना व्यापारी पनि दुःखै नगरी मोटो रकम कमाई हुने भएपछि यस्तै चोरबाटो र बुद्धिमा व्यस्त हुन थालेका छन्। राज्यलाई दिनदिनै खोक्रो बनाउने, आफू मात्रै मोटाउने यो कार्य सरासर राज्यमाथिको अनियमितता हो। छविलाल अवस्थीले लामो समयदेखि यसै गरी भारतबाट वस्तुहरू आयात गर्ने, कर छल्ने र यहाँ ल्याएर अरूभन्दा केही सस्तो मूल्यमा खुद्रा व्यापारीलाई बेच्ने काममा संलग्न रहेको अनुमान गरिएको छ। अझै यसको थप जन्जाल र खुरापाती कर्म कस्तो छ त्यो राजस्व अनुसन्धान विभागले अनुसन्धान गरेर टुङ्ग्याएपछि नै थाहा होला। प्रहरीले सुरुवाती अनुसन्धानबाट पत्ता लागेका केही विषयहरू चाहिँ अबको रिपोर्टमा। उमेरले 40 पुगेका छविलाललाई छिट्टै धनी हुने लालचाले यति बेला प्रहरी कस्टडीमा पुर्याएको छ। भारतबाट अवैध रूपमा भन्सार छलेर सामान ल्याउने अनि मोटो रकम कुम्ल्याउने उनको सोच अवैध सामानसहित पक्राउ परेसँगै तुइएको छ। काठमाडौँ महानगरपालिका 7 गोपीकृष्ण नगर स्थित सृजल एन्ड सुजाता ट्रेडिङ कन्सर्न प्रणालीका नामबाट कारोबार गर्दै आएका छविलालले सोही ठाउँमा सटर भाडामा लिई राजस्व छली गरेर ल्याइएका सामान भण्डारण गर्ने गरेको खुलेको छ। पर्सा जिल्लाको सखुवा पर्सौनी गाउँपालिका 1 घर भई काठमाडौँ महानगरपालिका 7 तले बस्ने छविलालले भारतबाट अवैध रूपमा भन्सार छली विभिन्न सामग्री नेपाल भित्राएको सूचना पाएको प्रहरीले 1 करोड बराबरको अवैध सामानसहित छविलाललाई पक्राउ गरेको छ। छविलालको कर छलीको धन्दा पहिलो पटक हो वा पटके हुन् भन्ने खुलिसकेको छैन। तर करोडको सामान ल्याउन सक्ने छविलालले राज्यलाई 2-4 लाख कर तिर्न लोभ गर्दा आर्थिकसँगै सामाजिक क्षति पनि बेहोर्नु परेको छ। सटर भाडामा लिएर अवैध रूपमा गोदाम चलाउँदै आएका उनलाई बरामती सामानसहित राजस्व अनुसन्धान विभाग हरिहर भवन पठाइएको छ। नम्बर 7 सरस्वती नगरमा बस्नुहुन्छ र उहाँको गोदामबाट चाहिँ हामीले जे चिजहरू बरामद गरेका छौँ त्यसलाई चाहिँ आवश्यक कारबाहीको लागि अब आतिशबाजीजन्य पदार्थहरूको हकमा विस्फोटक पदार्थ सम्बन्धी कसुरमा हामीले परिसर टेकु पठाउँछौँ र बाँकी सामानहरू चाहिँ राजस्व छलीको कसुरमा अनुसन्धान गर्नको लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन पुल्चोक पठाउँछौँ। तर राजस्व अनुसन्धान विभागमा मात्रै पुर्याएर छविलालको मुद्दा नटुङ्गिने देखिएको छ। अवैध सामान नेपाल भित्राउँदै गर्दा मौका छोपेका छविलालले नेपाल भित्राएको 1 करोड बराबरको अवैध सामानमा विस्फोटक पदार्थ पटक्का पनि सँगै ल्याएकाले उनी थप झमेलामा फँसेका छन्। पक्राउ परेका उनलाई राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुर र विस्फोटक पदार्थ सम्बन्धी कसुर अन्तर्गतको मुद्दामा आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय टेकुमा पठाइएको छ। प्रहरी उसमै हुनुहुन्छ सकेर अब हामी कहाँ त्यो व्यक्तिको सम्बन्धमा भन्दा पनि अहिले चाहिँ सामान हाम्रोमा आइपुगेको छ। अब कानुन बमोजिम नेपाल प्रहरीले आफ्नो गर्ने अनुसन्धान गरेर उसलाई अब अरू कसुरमा पनि सजाय गरेर अनि त्यसपछि हाम्रो राजस्व अनुसन्धानको विषयमा पनि हामी कहाँ उपस्थित गराएपछि अब हामीले उसले कुनै फर्महरू मार्फत प्रयोग गरेर गरेछ भने त्यही किसिमको फर्महरूको पनि अनुसन्धान गर्छौँ। अब उसले व्यक्तिगत रूपमा चोरी पैठारी गरेर ल्याएको अवस्था रहेछ भने उसलाई व्यक्तिगत रूपमा पनि हामीले त्यसमा कारबाही गर्नुपर्ने हुन्छ।
आउँदो चाडपर्वलाई लक्षित गरेर आतिशबाजी पटका भित्र्याएर मोटो रकम हात पार्ने दाउ हेरेका छविलाललाई अवैध सामग्री प्रकरण भारी पर्ने देखिएको हो। उमेर छँदै हतारमा धन कमाउन गैर कानुनी बाटो अपनाएका उनले सायद सोचेका पनि थिएनन् होला प्रहरी गोदाममै छापा मार्न आइपुग्छ भनेर। छविलाल जस्ताको अवैध धन्दामाथि सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको अपराध अनुसन्धान महाशाखाले बुधबार छविलाललाई अवैध सामानसहित च्याप्प पार्यो। कर छलेर कालो धन कमाउँदै गरेका उनी त्यसपछि छाँगाबाट खसे जति बेला सामानसहित प्रहरीले गाडीमा हाल्यो। बोरामा हालेर ल्याइएको सामान प्रहरीले कारबाट बरामद गरेको हो। पर्साबाट काठमाडौँ आनिएर अवैध व्यापार व्यवसाय गरेका छविलाललाई प्रहरीले आवश्यक अनुसन्धानका लागि म्याद थप गरेर राखेको छ। उमेरले 40 पुगेका खाइलाग्दा देखिने छविलालले राज्यलाई 2-4 लाख ठग्न खोज्दा यति बेला नराम्रोसँग फँसेका छन्। अवैध रूपमा भारतबाट सामान नेपाल भित्राएर रातारात लाखौं कुम्ल्याउने दाउमा रहेका छविलालले केही समय सरकारी अड्डामा चक्कर काट्नुपर्ने भएको छ। छविलालमाथि प्रहरी र राजस्व अनुसन्धान विभागले आवश्यक कारबाही अगाडि बढाएको छ। नेपालमा छविलाल प्रतिनिधि मात्र हुन्। यहाँ करोडमा होइन अर्बौंमा खेल्ने उनी भन्दा ठुला माछा थुप्रै छन् जसले व्यापारको नाममा ब्रह्मलुट मचाएर राज्यमाथि दोहन गरिरहेका छन्। अवैध सामान र करछलीका विषय यसअघि पनि बाहिर नआएका होइनन्। 2-5 लाखका त अनगिन्ती घटना छन्। राज्यले चुहावट हुने यस्ता नाकाहरूमा कडा निगरानी बढाउनु पर्ने देखिन्छ। छविलाल अवस्थी मात्रैले यो सबै अपराध गर्ने पक्कै आँट गरेनन्। उनका पछाडि अरू गिरोह पनि संलग्न हुन सक्छन्। भन्सार छली गर्ने काममा सघाउने कर्मचारीहरू त थिएनन्। त्यहाँ तैनाथ प्रहरी र अन्य सरोकारवालाहरू कहाँ थिए? उनीहरूले कतै आँखा बन्द गर्नुपर्ने स्थिति त आएन होइन भने यति सजिलै यति ठुलो परिणामको वस्तुहरू कसरी नाकाबाट पास भएर काठमाडौँसम्म आइपुग्यो? त्यसकारण अनुसन्धानको सुई छविलाल अवस्थीमाथि मात्रै होइन अन्यत्र पनि घुमाउन जरुरी छ। हामी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। छविलाल अवस्थीको घटना ताजा घटना हो। यसअघि पनि स्रोत नखुलेका करोडौं नगद खाद्यान्न वस्तु लत्ता कपडादेखि निर्माणका सामग्रीहरू बरामद भएका छन्। एकातिर राज्य आर्थिक सङ्कटमा धकिलिरहेको अवस्था, अर्कातिर यस्ता 2 नम्बरी कामबाट राज्यलाई नोक्सान पुर्याउने काम मौलाउँदै जाने हो भने राज्य थेगिनै नसकिने गरी लत्रिन सक्छ। आर्थिक सङ्कट यस्तो घडी हो जसले राज्यका सबै संयन्त्रहरूलाई तहस नहस बनाइदिन सक्छ। हरेक उपभोक्ताको जीवनसँग जोडिएको उपभोग्य वस्तुहरू सस्तो होस्, सर्वसुलभ होस्, महँगी नियन्त्रण होस्, हरेकको चाहना हो। तर राज्यलाई कर छली पनि गर्ने, उपभोक्तालाई पनि महँगीको मारमा पार्ने व्यापारका यी पिपासुहरूलाई जति नै गाली गरे पनि कमी नै हुन्छ। बाँकी यो तेस्रो रिपोर्टमा। नेपालमा विशेष गरेर चिनी, कपडा, जुत्ता, मदिरा र सुर्तीजन्य पदार्थमा बढी मात्रामा भन्सार छली हुने गरेको छ। राजस्व अनुसन्धान विभागको तथ्याङ्क अनुसार गएको आर्थिक वर्षमा 70 वटा राजस्व चुहावटका मुद्दा दर्ता भएका छन्। विभागका अनुसार थोरै परिमाणमा सामग्री बरामद भएमा जरिवाना र राजस्व असुल गरेर बरामद गरेको सामानलाई लिलाम गर्ने चलन छ। यद्यपि ठुलो परिमाणको र बढी मूल्यका सामानहरूको हकमा भने मुद्दा दर्ता गरेर आवश्यक अनुसन्धान अगाडि बढाउने गरिएको छ। तस्करहरूले अवैध रूपमा सामान नेपाल भित्राएर कम मूल्यमा बिक्री वितरण गर्दा राज्यको नीति अनुसार करको दायरामा आएर व्यापार व्यवसाय गर्नेहरू मारमा पर्ने गरेका छन्। भन्सार छलेर सामान नेपाल भित्राउँदा लागत मूल्य मात्रै पर्ने र सस्तोमा बेच्दा पनि फाइदा हुने भएकाले करको दायरामा रहेका व्यापारीहरू प्रतिस्पर्धा गर्न नसक्दा कालोबजारी गर्नेहरूको मनमानी चल्ने गरेको छ। असर त पक्कै पनि गर्छ नि। राजस्व छलेर बजारमा एउटा कानुन बमोजिम आफ्नो सही व्यवसाय गरेर व्यवसायलाई पनि असर गर्छ नि, साथसाथै देशको अर्थतन्त्रलाई पनि यस्तो खालका गतिविधिहरूले असर गर्छ। त्यो नियन्त्रण गर्ने हाम्रो पनि प्रयास हो। यो हाम्रो एउटा विभागको मात्र प्रयासले चाहिँ सम्भव हुँदैन। यो नियन्त्रण गर्न अरू समन्वयात्मक प्रयासको आवश्यकता पर्छ। कानुनत प्रहरीले अवैध सामान र व्यापारीलाई पक्राउ गरेमा राजस्व अनुसन्धान विभागलाई जिम्मा लगाउने गर्छ। एकैपटक ठुलो मात्रामा 1 करोड बराबरको अवैध सामान नेपाल भित्राएर मोटो रकम
नाम हात पार्ने दाउमा रहेका पर्सा घर भई काठमाडौँमा व्यवसाय गर्दै आएका छविलाल अवस्थीको मुद्दा पनि राजस्व अनुसन्धान विभागमा पुगेको छ। प्रहरीले 1 करोडको अवैध सामान भनेर दाबी गरे पनि विभागले त्यसको अनुसन्धान सुरु गर्ने भएको छ। बरामद गरिएको सामानको किसिम हेरी अन्तशुल्क कर वा भन्सार शुल्क के छली गरेको हो भन्ने विषय पहिला निर्कुल गरेपछि अन्य प्रक्रिया अगाडि बढ्नेछ। विभागले त्योभन्दा अगाडि कुन वस्तुमा अन्तशुल्क र भन्सार लाग्ने नलाग्ने विषय टुङ्ग्याउने र सोही अनुपातमा बिगो र जरिवाना निर्धारण गर्ने गरेको छ। वस्तु पनि कस्ता वस्तु हुन् होइन, अन्तशुल्क लाग्ने पदार्थ अथवा भन्सार महसुलमा के छली भएको छ भने हाम्रो अनुसन्धानबाट हेरेपछि मात्रै हामीले ठ्याक्कै यति हुन्छ भन्न सक्छौँ। तर अब तपाईँले भने जस्तो 1 करोडको खाला अन्तशुल्क लाग्ने पदार्थ रहेछ भने अब त्यसमा अन्तशुल्क अनि अब त्यसमा लाग्ने भन्सार महसुल पनि छलेको अवस्थामा त्यो चाहिँ बिगो चाहिँ त्यसको बिगो त बमोजिमको जरिवाना गर्दाखेरि चाहिँ दोब्बरभन्दा बढी नै त्यसको चाहिँ हामीले बिगो गणना चाहिँ गर्नुपर्ने अवस्था रहन्छ। बरामद गरिएको सामानको हकमा भने नेपालको प्रचलित कानुन अनुसार लिलाम गर्ने प्रचलन छ। बजारमा बिक्री गर्न मिल्ने वस्तु लिलाम सखार गर्ने व्यक्तिले तोकिएको राजस्व बुझाएर लाने गर्दछन्। विभागले कर छली र भन्सार छलीका करोडौँका ठुला फाइल अध्ययन गरिरहेको छ। राज्यको आर्थिक सुधारमा व्यापारी व्यवसायीहरूको ठुलो भूमिका हुन्छ। उनीहरूले वार्षिक करोडौँको राजस्व बुझाउँछन्। त्यही राजस्वका भरमा राज्यका संयन्त्रहरू गतिशील हुने हो, विकास निर्माणका कामहरू गरिने हो। हुन त राज्यको करमाथि दोहन गर्ने, दुरुपयोग गरेर भोग विलासमा रमाउने नेतृत्वको कारण करको सही सदुपयोग हुन पाएको छैन। यद्यपि कर चुहावट हुनु र राज्यलाई कर छली गर्नु जो कोहीका लागि अपराध हो। अझ व्यापारीले यसरी करोडौँको वस्तु आयात गर्दा कर छली गर्दा राज्य थप कमजोर हुन पुग्दछ। बरु राज्यले छविलाल अवस्थी मात्रै होइन, यस्ता धन्दामा लागेका गिरोहहरूको धन्दालाई समूल अन्त्य गर्न अभियान नै चलाउन जरुरी छ। हवस् त आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्। नमस्कार।